नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। एउटा कल्पना गर्नुहोस् त, खोरमा लामो समय थुनिएर बसेका कुखुराहरू एकैपटक छाडिदिनुहोस् त, भुर्र उडेर खुला हावामा कति मजाले विचरण गर्छन्। अहिले चिनियाहरू यस्तै भएका छन्। कोरोना महामारी चीनबाटै सुरु भयो। विश्वका अरू देशहरूभन्दा कडा र लामो समय लकडाउन बन्देजको मारमा चिनियाहरू नै परे। यो वर्षदेखि चीनले आफ्ना नागरिकहरूलाई केही निश्चित देश बाहिर निश्चित देशमा जानका लागि खुला गरेको छ, स्वतन्त्र गराइदिएका छन्। त्यसमध्ये एउटा जानै पर्ने देश भनेर नेपाललाई भनिदियो र 3 वर्षदेखिको बन्धन खुला भएपछि चिनिया नागरिकहरू त्यही खोरमा थुनिएको कुखुरा खुला हुँदा रमाए जस्तै गरी रमाउँदै घुमफिरमा निस्कन थालेका छन्। सुखद खबर, हाम्रो छिमेकी देश चीनका नागरिक यति बेला नेपालमा ओहिरो लाग्दैछ। चीनमा 700 जनाको समूह बन्यो जसले यो वर्ष नेपाल घुम्न जाने निर्णय गरे र उनीहरू जहाज नै चार्टर गरेर अर्थात् रिजर्भ गरेर नेपाल आइरहेका छन्। तीमध्ये 181 जनाको समूह बिहिबार अर्थात् आज नेपाल आइपुगे। कल्पना गर्नुहोस् त, नेपालको लागि यो कति खुसीको कुरा हो। घुमफिरको मौसम सुरु भएको छ नेपालमा र विशेष गरी ट्रेकिङ अनि हिमाल आरोहणको यो मौसममा चिनियाहरूले नेपाललाई प्राथमिकतामा राखे। पर्यटक भित्रिए। खबर यो मात्रै होइन, व्यापार व्यवसाय सुकेकाहरू फुक्ने आश पलायो। देशको आर्थिक ढुकुटीमा थोपा थोपा भए पनि रस पस्न थाल्यो। अरू धेरै छन् विषय जुन आजको समय चक्रका लागि हामी खुसी सञ्चार गर्न चाहन्छौँ। सुरुमा हेर्नुहोस् यो रिपोर्ट। सधैँ अस्तव्यस्त हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार फरक दृश्य देखियो। विमानस्थल परिसरमै घन्किएको पञ्चेबाजाले गाउँघरमा हुने विवाहको झल्को दिइरहेको थियो। यता परपाहुनाको स्वागत र खातिरदारीका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती सहितको टोली खादासहित गेटमै तैनात देखिन्थे। मन्त्री सहितको टोलीले कुरिरहेका बेला उताबाट जन्तीकै शैलीमा वार्ती विदेशी नागरिक हातमा नेपाल र चीनको झण्डा सहित हर्षित मुद्रामा हात हल्लाउँदै धमाधम निस्किरहेका थिए। विमानस्थलमा मान्छे आउनु जानु सामान्य कुरा भए पनि बिहिबार एउटै देशबाट एकैपटक, त्यो पनि विमान चार्टर गरेर नेपालमा 181 चिनिया पर्यटक ओर्लिएको सम्भवतः यो पहिलो हो र चिनिया पर्यटककै स्वागतका लागि मन्त्री सहितको टोली विमानस्थलमा थिए। आर्थिक मन्दीले सबै व्यापार व्यवसाय चौपट भएर धमाधम भाडाका सटरहरू खाली भइरहेका बेला तामझाम सहित ठूलो संख्यामा चिनिया पर्यटक नेपाल भित्रिनु पर्यटन क्षेत्रका लागि सुखद संकेत हो। आज हामीलाई अब यो 79लाई बिदाई गरिरहँदाखेरिमा चाहिँ नि नेपालको पर्यटन क्षेत्रमा एउटा सानो सुखद समाचार आज हामीले सुन्न पाएका छौँ। चीनको कुनमिङबाट चाहिँ नि आज 181 जना चाइनिज पर्यटकहरू हिमालयन एयरलाइन्स मार्फत चार्टर फ्लाइटबाट आएका छन् र अब आगामी दिनमा 700 जना अरू थप पनि यसमा आउँदैछन्। यो चाहिँ तपाईँको मार्च 10बाट चीनले नेपाललाई पनि अप्रुभ डेस्टिनेसन स्टेटस दिएको थियो होइन। त्यसमा चाहिँ अब उसले घुम्न जाने गन्तव्यहरूमध्ये नेपाललाई पनि राखिदिएको थियो। चीनले केही साता अघि मात्र नेपाललाई घुम्नै पर्ने देशको सूचीमा राखेको थियो। चीनले नेपाललाई घुम्नुपर्ने देशमा समावेश गरेको केही साताभित्रै ठूलो संख्यामा चिनिया पर्यटक नेपाल ओर्लिएका छन्। बिहिबार 181 जना नेपाल ओर्लिए पनि यो समूहमा झन्डै 700 को हाराहारीमा चिनिया पर्यटक छन् जो चार्टर गरेरै नेपाल भित्रिन लागेको बुझिएको छ। चीनबाटै उत्पत्ति भएको कोभिडका कारण 3 वर्षसम्म पिन्जडामा कैद भए जसरी देशभित्र निसासिएर बसेका चिनिया पर्यटकको यो आवागमनले चीन खुल्ला भएको सन्देश दिएको छ। यसले दुई देश नेपाल चीन बीचको आपसी सद्भाव त छँदैछ, साथै ठूलो संख्यामा पर्यटक भित्रदा अर्थतन्त्रमा टेवा पुग्ने अपेक्षा गरिएको छ। र यस्तै चाहिँ यसले चाहिँ एउटा हामी आज यहाँ उहाँहरूलाई स्वागत गर्न र एउटा पोजिटिभ मेसेज दिनलाई उभिएका छौँ। खास नेपालको पर्यटनमा चाइनिज पर्यटकहरूको भूमिका साह्रै नै महत्त्वपूर्ण छ। विगतका वर्षहरूमा पनि 1,65,000 जति नेपालमा चाइनिज पर्यटकहरू आउने गरेका थिए। हिमालयन एयरलाइन्सको चार्टर विमान मार्फत आज बिहान विमानस्थलमा ओर्लिएका चिनिया पर्यटकहरूले वर्ष 2079लाई बिदाई र 2080लाई स्वागत गर्नेछन्। पर्यटन मन्त्रालयको बागडोर सम्हालेका मन्त्री सुदन किरातीले नयाँ वर्षको पूर्व सन्ध्यामा चिनिया पाहुनालाई नेपाल र नेपाली जनताको तर्फबाट स्वागत गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्।
यो गन्तव्यको रूपमा तपाईँको चाहिँ नेपाललाई चिनिया सरकारले गन्तव्यको रूपमा खोलिदिएको छ, त्यसको निम्ति चिनिया सरकारलाई हाम्रो तर्फबाट धन्यवाद। र यो तपाईँको गन्तव्य क्षेत्रको निम्ति खुल्ला गर्ने कदमले अझै नेपालको र चिनको सम्बन्ध चाहिँ धेरै नयाँ रूपले नयाँ उचाइमा स्थापित हुन्छ भन्ने मैले विश्वास गरेको छु। 2072 सालको महाभूकम्प, 2073 सालमा संविधान जारी भएपछि भारतीय नाकाबन्दी र 2076 मा विश्वव्यापी कोभिड महामारीबाट थलिएको नेपाल बिस्तारै तङ्ग्रिएर लयमा फर्कँदै गर्दा ठूलो संख्यामा चिनिया पर्यटकले रुचाएर नेपाल घुम्न आउनु सकारात्मक संकेत हो। अहिले जति संख्यामा चिनिया टोली नेपाल भित्रिएका छन् उनीहरूले घुम्नै पर्ने नेपालको ठाउँका विषय विश्वमाझ पुर्याउने छन्। यो पर्यटक भित्रिएको मात्र नभएर नेपाललाई विश्व सामु चिनाउने एउटा दरिलो माध्यम हो। यी पर्यटकहरूले नेपालको कुना कन्दरामा पुगेर हिम श्रृङ्खलाहरूको अवलोकन गरी नेपालको भूगोल र यहाँका रमणीय दृश्यहरूलाई कैद गरेर अरूलाई पनि नेपाल भित्रन प्रोत्साहित गर्नेछन्। डेफिनेटली यो त एकदमै खुसीको कुरा हो, किनभने नेपाल यो कोरोनाले थलिएर 3 वर्ष जस्तै झन्झन्डै 3 वर्ष हामीले यो कोरोनाबाट थलिएको चाहिँ परिस्थितिमा आज एउटा ठुलो संख्यामा चाइनिज नेपालमा आउनु, चाइनिज लगायत अरू विभिन्न पर्यटकहरू पनि नेपालमा आउनु त यो नेपाली पर्यटनको लागि त एकदमै ठुलो चाडपर्वकै रूपमा यसलाई चाहिँ लिन सकिन्छ। चिनिया टोलीको यो आवागमन नेपालको टुरिज्म क्षेत्रका लागि कोसे ढुङ्गा साबित हुने अनुमान गरिएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार हालसम्म नेपालभित्र नै पर्यटक मध्ये चिनिया पर्यटकको संख्या धेरै छ। सन् 2019 को तथ्याङ्क हेर्दा एक वर्षमा 11,97,191 जना पर्यटक हवाई र पैदल मार्गबाट नेपाल भित्रिएका देखिन्छन्। उक्त संख्यामा 59,443 जना त चिनिया नागरिक मात्रै थिए। तथ्याङ्कले पनि भन्छ हवाई यात्रा मार्फत नेपाल आउने पर्यटकहरू मध्ये चिनिया नागरिकहरू अधिक छन्। गएको 9 वर्ष हामी नेपालीका लागि निकै सकसपूर्ण बन्यौँ। भूकम्प, नाकाबन्दी, कोरोना यस्ता सङ्कटले नेपाल गलिरहेको थियो। तर यस वर्ष पर्यटकहरूको आगमनमा भइरहेको वृद्धिले आशाको सिँचाइ गरिरहेको छ र चिनिया नागरिकहरूलाई एकैपटक ठूलो सङ्ख्यामा एउटै समूहमा भित्र्याउन सक्नु नेपाल सरकारको पनि सफलता हो। ती 700 चिनियाहरूले एकैपटक नेपालमा आई नेपालको सुन्दरता प्रचार गर्दा त्यसले पार्ने प्रभाव अर्को चौगुणा नहुने कुरै हुँदैन। यसै गरी पर्यटन क्षेत्रलाई बृहत्तर विकासमा सबैको हातेमालो हुन जरुरी छ। यो कार्यका लागि चाहिँ नेपाल सरकार, पर्यटन मन्त्रालय र पर्यटन बोर्डलाई धन्यवाद अनि बधाई भन्नै पर्छ। नेपालमा कुनैबाट, कुन देशबाट, कति र कसरी आउँदैछन् पर्यटकहरू, त्यो प्रसङ्ग जोड्दैछौँ ब्रेकपछि। अनुपम एवं अद्वितीय प्राकृतिक अनि सांस्कृतिक स्रोतहरू नेपालका मुख्य पर्यटकीय सम्पदाहरू हुन्। नेपालका 20 वटा संरक्षित क्षेत्रहरूले देशको 23.23% क्षेत्रफल ओगट्दछ। नेपालमा हिमालय मुख्य भाग पर्दछ, अर्थात् संसारकै सबैभन्दा उच्च हिम श्रृङ्खला नेपालमा छ। विश्वका 14 वटा 8000 मिटर भन्दा अग्ला हिमालहरूमध्ये 8 वटा त हाम्रै देशमा छ। पर्वतारोहण, पदयात्रा, चट्टान आरोहण अर्थात् रक क्लाइम्बिङ र प्याराग्लाइडिङ लगायत अन्य गतिविधिहरू कम र बढी जोखिम हुने साहसिक पर्यटन गतिविधिहरूको प्रमुख स्रोत नै यिनै हिमालहरू हुन्। विशेष गरी चिनियाहरू हिमाली भेगको भ्रमण र लुम्बिनीको यात्रामा रमाउँछन्। नेपाल भ्रमणमा आउने पर्यटकहरू कुन देशबाट कति र कसरी आउँदैछन्, उनीहरूले भ्रमण गर्दा नेपाललाई कहाँ र कसरी फाइदा पुग्छ, बाँकी हेरौँ यो रिपोर्टमा। लामो समयदेखि सुस्ताएको पर्यटन क्षेत्र पुनः जागेको छ। भूकम्प, नाकाबन्दी र कोभिडका कारण शिथिल भएको पर्यटन क्षेत्र अहिले बिस्तारै लयमा फर्किँदैछ। सन् 2023 को सुरुवाती 3 महिना जनवरीदेखि मार्चसम्ममा 2,27,755 जना पर्यटक नेपाल भित्रिएका छन्। 3 महिनामा नेपाल भित्रिने पर्यटकको यो संख्या कोरोना महामारी पछिकै सुधार उन्मुख हो। छिमेकी मुलुक भारतदेखि चीन, जापान, मलेसिया, सिङ्गापुर, कोरिया, थाइल्यान्ड र अस्ट्रेलिया, अमेरिका सहितका देशबाट पर्यटकहरू नेपाल भित्रिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ओर्लिएका कतिपय पर्यटकहरूको गन्तव्य नेपालका अग्ला हिम श्रृङ्खला हुने गरेका छन्। उनीहरू नेपाल घुम्न मात्र नभएर हिमाल आरोहणका लागि पनि आउने गरेका छन्। पर्यटन विभागको तथ्याङ्क अनुसार यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहणका लागि 300 भन्दा बढीले अनुमति लिएका छन्।
जस्तो नेपाल आएपछि उहाँहरूले मुख्य चाहिँ उहाँको रोजाइको डेस्टिनेसन भनेको पोखरा हो, त्यसपछि गएर काठमाडौँ, त्यस्तै गरेर चाहिँ माउन्ट एभरेस्ट होइन। पोखरामा चाहिँ विभिन्न तपाईँको यो जुन लेक साइड लगायतका जुन त्यो लेक साइड वरिपरि रहेका प्याराग्लाइडिङ अथवा त्यसको चाहिँ बन्जी जम्पिङ, साइट सिनको लागि सारङकोट माउन्टेन जति पनि त्यो सौन्दर्य छ त्यसमा चाहिँ अन्नपूर्णलाई चाहिँ एकदमै बढी माया गर्नुहुन्छ चाइनिज पर्यटकले। विभागका अनुसार सन् 2023 को अप्रिल 5 तारिकसम्म 15वटा हिमाल आरोहणका लागि 304 जनाले अनुमति लिएका छन्। यो सिजनका लागि 48 देशका पर्यटकहरूले हिमाल आरोहणको अनुमति लिएका छन्। हिमाल आरोहणको अनुमति लिएकाहरूबाट 17,81,77,976 रुपियाँ रोयल्टी सङ्कलन भएको छ। 2 वर्ष कोभिडले थलिँदा राज्यले करोडौँ रुपियाँ राजस्व गुमाएको थियो। अहिले धमाधम पर्यटक काठमाडौँ ओर्लिन थालेपछि राज्यको ढुकुटीमा आर्थिक स्रोत जुड्दैछ। नेपालमा पर्यटक भित्रँदा यसको दोहोरो फाइदा हुने गरेको छ। पहिलो नम्बरमा हिमाल आरोहणमा आएकाहरूबाट राज्यले रोयल्टी उठाउँदा राज्यको ढुकुटी बढ्नुका साथै पर्यटकको चहलपहल बढ्दा पर्यटन क्षेत्रमा लागेका व्यवसायीहरूले पनि मनकै मुनाफा आर्जन गर्ने गरेका छन्। साथै सामान्य व्यापार व्यवसाय गरेर बस्ने पनि प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। बजारमा मन्दी छाएर धेरैले आश मारिरहेका बेला भत्ते पर्यटकको सङ्ख्या वृद्धि हुनु कालो बादलमा चाँदीको घेरा लागेको सङ्केत हो। यो जस्तै हाम्रो भनौँ न मैले कुल पर्यटक आगमनमा चिनिया पर्यटकको मार्केट सेयर चाहिँ 15% जति हुन्छ होइन। अब 15% भएकोमा अहिले चाहिँ यो कोभिड पश्चात, कोभिडमा त ठप्पै भयो, कोभिड पश्चात चाहिँ अहिले अब अस्ति मार्चबाट हेर्दाखेरिमा चाहिँ जम्मा 2.5-4-5% अथवा 2देखि 3% को हाराहारीमा छ। भनेपछि आधाबाट सुरु भएको छ। यो सुरु हुनु भने चाहिँ सुखद सङ्केत हो। आउँदा दिनहरूमा चाहिँ चिनिया पर्यटकहरूको नेपालमा राम्रै खालको मुभमेन्ट चाहिँ बढ्छ भन्ने हामी आशा गर्न सक्छौँ। यस वर्ष सगरमाथा आरोहणका लागि मात्र 17 देशका 115 जना पर्यटकले अनुमति लिएका छन्। उनीहरूबाट 15,17,44,519 रुपियाँ रोयल्टी सङ्कलन भएको छ। सगरमाथा आरोहणको अनुमति लिनेमा सबैभन्दा बढी अमेरिकी नागरिक छन्। त्यस्तै अन्नपूर्ण आरोहणका लागि 54 जनाले अनुमति लिएका छन्। मनास्नुका लागि 15 जना, लोत्सेका लागि 30 र धौलागिरी हिमाल आरोहणका लागि 15 जनाले अनुमति लिएका छन्। अमादबलम हिमाल आरोहणका लागि 13 जनाले अनुमति लिँदा हिमलुङ हिमालका लागि 12 जना पर्यटकले अनुमति लिएका छन्। नेपालमा कोभिड अघि सन् 2019 मा विभिन्न देशबाट 11,97,000 पर्यटक नेपाल भित्रँदा सरकारले सन् 2020 मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित अघि सारेको भिजिट 2020 कार्यक्रम नै रद्द गर्नु परेको थियो। वार्षिक 20 लाख पर्यटक नेपाल ल्याउने उद्देश्यसहित घोषणा भएको भिजिट नेपाल कार्यक्रम कोरोना कहरका कारण कोल्याप्स भएको थियो। तथ्याङ्क अनुसार सन् 2021 मा 1,50,962 पर्यटक नेपाल भित्रिएको देखिन्छ। यो 1 वर्षको डाटा हो। त्यस्तै सन् 2022 मा यो सङ्ख्या बढेर 6,14,148 पुग्यो। अहिले सन् 2023 को 3 महिनामा नेपाल भित्रेका पर्यटकको सङ्ख्या 2,27,000 बढी छ। यो पर्यटन क्षेत्र र व्यवसायका लागि शुभ सङ्केत हो। नेपालको कुल गायस्थ उत्पादनमा पर्यटन क्षेत्रले दिने योगदान भनेको करिब 4% मात्रै हो। पर्यटन क्षेत्रलाई बृहत्तर बनाउँदा 11%सम्म पुर्याउन सकिन्छ भन्ने बहस छ। तर सरकारको नीति प्रभावकारी हुन नसक्दा, योजनाहरू स्पष्ट हुन नसक्दा पर्यटन क्षेत्र अल्मलिएको छ। यद्यपि यो पेसामा 15 लाखभन्दा बढी व्यक्तिले रोजगारी प्रत्यक्ष परोक्ष रूपमा पाइरहेका छन्। उनीहरूको आय स्रोत वृद्धिका लागि पनि पर्यटन क्षेत्र फस्टाउनुपर्छ। चिनिया पर्यटक भित्र्याउन राज्यले पहल थालिरहेको बेला अझै अन्य विकसित युरोपियन देशका पर्यटकहरू पनि यसै गरी जहाजै चार्टर गरेर आउन सक्ने स्थिति बनाउन जरुरी छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नेपालको पर्यटन विगत 8 वर्षदेखि प्रभावित हुँदै आएको छ। 2072 साल वैशाख 12 गति भूकम्प गएपछि नेपालमा पर्यटकहरू आउनै सकेनन्। 2073 सालमा भारतीय नाकाबन्दीको असरस्वरूप पर्यटन क्षेत्र नराम्ररी प्रभावित भयो। 74, 75 र 76 साल सामान्य रहे पनि उक्सिन चाहिँ पाएन। 2077 साल र 78 सालमा कोरोना महामारी र लकडाउनको प्रभावले हिमाल आरोहण लगायत नेपालका पर्यटन क्षेत्र सुनसान प्राय बन्यो। राज्यलाई मात्रै होइन, पर्यटन क्षेत्र र हिमाल आरोहण क्षेत्रमा काम गर्दै आएका व्यवसायी मजदुरहरूलाई चिन्तित तुल्यायो। यो वर्ष आशाको सञ्चार भएको छ दर्शकवृन्द। तर दुर्भाग्य, सगरमाथा आरोहणको व्यापक तयारी भइरहेकै बेला खुम्बु आइसफलमा गएको पहिरो र 3 जनाको क्षतिले अलि दुखित बनाएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
चम्किला किरण छर्दै हिमालकै छेउबाट उदाउने सूर्योदयको दृश्यावलोकनसँगै तराईको हरियाली फाँट अवलोकन गर्न पाउने कुनै ठाउँ छ भने त्यो नेपाल नै हो। पूर्वदेखि पश्चिमसम्म दन्ते लहर चाहिँ टलक्कै टल्केका हिमालकै मनमोहक दृश्य अवलोकन गर्न वर्षेनी लाखौँ पर्यटक नेपाल भित्रिन्छन्। तर विडम्बना हाम्रो देश भौगोलिक रूपमा जति सुन्दर छ, व्यवस्थापन पक्ष कमजोर हुँदा अपेक्षित नतिजा हात पर्न सकेको छैन। प्राकृतिक रूपमा अग्ला हिमालले जति विदेशी पर्यटकको मन लोभ्याएर उनीहरू नेपाल आउन आतुर छन्, त्यसको अलावा तालुक निकायले आफ्नो ठाउँबाट थप जोडबल गरेर पर्यटक भित्र्याएको सायदै होला। देशको पहिचान, सुन्दरता र अर्थतन्त्रसँग जोडिएको पर्यटक भित्र्याउने कुरामा सरकारी संयन्त्र घनीभूत रूपमा लाग्नुपर्ने हो। तर सधैँका मिटिङले कहिले फुर्सद नहुने यिनीहरू धमाधम विदेशी पाहुना सो इच्छाले नेपाल आउन थालेपछि स्वागतका लागि भने विमानस्थलको गेटैमा पुग्न थालेका छन्। विदेशी पर्यटक धमाधम नेपाल भित्रिए पनि पर्यटकीय स्थल सुधारको काम ठोस रूपमा अगाडि बढ्न सकेको छैन। उदाहरणको लागि काठमाडौँदेखि नजिकै रहेको नुवाकोटको ककनी हेरे पुग्छ। ककनीबाट सहजै रूपमा आसपासका हिमाल देखिन्छन्, तर आम मानिसका लागि सडकका कारण ककनी पुग्नु ठुलो युद्ध जिते बराबर हो। पर्यटकका लागि प्रचुर सम्भावना बोकेको यो क्षेत्रको बचाउका लागि सडक स्तरोन्नति तत्काल हुनुपर्ने देखिन्छ, तर वर्षौँदेखिको दुरावस्था उस्तै छ। त्यहाँ डेटै भयो नि, त्यो तपाईँको स्कुटरमा चाहिँ एकजना महिलाको यहाँ ओखरबुवामा डेटै भयो एक्सिडेन्टली। एम्बुलेन्स चाहिँ तपाईँको बर्खाको समयमा त्यो हिलोले चाहिँ लादिएर चाहिँ पास गर्न नसक्दाखेरि बिरामी बिचमा मरिए। ती न्युजहरू चाहिँ हामीले त्यही हाम्रो उमा पनि अपडेट गरेर दिइरहेका छौँ। एकदम दर्दनाक परिस्थिति छ। यसले कुन कुन क्षेत्रमा मात्र असर पारेको छैन होला कि। 2079 साललाई विदाई गर्दै गर्दा भने पर्यटन क्षेत्रमा केही आशा पलाएको छ। चीनबाट 700 जना भन्दा बढी पर्यटकहरू एकैपटक नेपाल भित्रिँदैछन्। जो जति पटक पर्यटन मन्त्री भए तिनीहरूले आफ्नो मात्र दुनो सोध्याउँदा पर्यटन क्षेत्रले गति लिन सकेको छैन। भलै यी भित्री कारण होलान्, तर बाहिरी रूपमा देखिएका भूकम्प र कोरोनाले नराम्रोसँग पर्यटन क्षेत्रलाई प्रभावित पारेको छ। यद्यपि पर्यटन क्षेत्रका हस्तीहरूले हालका पर्यटन मन्त्री सुदन किराँतीबाट भने केही सुधारको आशा राखेका छन्। किराँतीले पनि फेरि अरू मन्त्रीहरूकै जस्तै फोटो मात्रै झुन्ड्याएर बिदा भए भने जुन जोगी आए पनि कानै चिरिएको भन्ने युक्ति उनमा पनि लागू हुनेछ। आफ्नो लेभलमा अहिले नयाँ मन्त्रीज्यू आइसकेपछि पर्यटन क्षेत्रले एउटा ठुलो आश चाहिँ भोगेको छ डेफिनेटली। किनभने माननीय मन्त्रीज्यू एकदम एउटा आन्सर दिने कुराहरूमा एकदमै सर्ट एन्ड स्विट, एकदम एक्सन ओरिएन्टेड हुनुहुन्छ। त्यो कुराले चाहिँ हामी पनि एकदम उत्साहित छौँ। नेपालले विदेशी पर्यटकहरूलाई आमन्त्रण गर्ने नीति पनि छ, आमन्त्रण पनि गरिन्छ। तर 72 सालको भूकम्प, बन्द हडताल, जनयुद्ध, मधेस आन्दोलन र कोभिडले शिथिल बनाएपछि यसै थाँती रहेको आमन्त्रणको काम अब सुरु हुने भएको छ। अहिले नेपाल भित्रिएका पर्यटक बोलावटमा नभई सो इच्छाले भित्रिएका पर्यटक हुन्। यसले पर्यटन क्षेत्रमा केही उभार देखिएको छ। नेपालको राष्ट्रिय पर्यटन प्रवर्धन रणनीतिक योजना सन् 2016 देखि 25 जारी भएको थियो। खुबै महत्त्व दिएर सार्वजनिक भएको त्यो योजना अहिले कुन कुनामा ढुसी परेर बसेको छ सायद राज्यलाई पनि थाहा छैन। त्यसबेला नेपालका ग्रामीण क्षेत्रका प्राकृतिक सांस्कृतिक आकर्षणहरू, रहन सहन, रीतिरिवाज र आतिथ्यतालाई अन्तर्राष्ट्रिय र आन्तरिक पर्यटकहरू माझ प्रवर्धन गर्ने भनिएको थियो। ग्रामीण र दुर्गम स्थानहरूमा बसोबास गर्ने स्थानीयहरूको आय आर्जन र रोजगारीमा अभिवृद्धि गर्न र पिछडिएको समुदायलाई पनि पर्यटन विकासको मूल प्रवाहमा ल्याएर गरिबी निवारणका लागि उपयुक्त मानिएको होमस्टे पर्यटनको विकास, प्रवर्धन र सञ्चालनका लागि यो रणनीतिले विशेष जोड दिने भनेर भनेको थियो। तर अहिले सरकारको बजेट अनि वार्षिक कार्यक्रमहरूमा यी योजनाहरू विहीन अवस्थामा छन् र त्यो पनि कार्यान्वयन नभई रुमलिने अवस्थामा छ। एकातिर धमाधम पर्यटक भित्राउन पहल गर्ने, अर्कातिर देशभित्र आवश्यक भौतिक पूर्वाधार र सुविधाका कार्यक्रमहरू नजरअन्दाज गर्ने हो भने त्यसले सार्थकता पाउँदैन। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।